हामीसँग स्रोतको यति धेरै ठुलो अभाव छ कि अभाव भएको हुनाले गर्दा हामीले सम्भव भएसम्म सकेसम्म हामीले ऋण कम लिने, हामीले लगानी भित्राउनु र हामीले सक्छौँ भने अनुदान लिने भन्ने कुराको नेपालको घोषित नीति हो। त्यही नीति अनुरूप 62-63 साल पछाडि हामीले भारतसँग कुराकानी गऱ्यौँ। भारतलाई भन्यो हामी बाटो बनाउन चाहन्छौँ। यदि भारत तिमीले हामीले साँच्चीको मद्दत गर्न चाहन्छौ भनेदेखि भने यो बाटोमा तिमीले पैसा हाल्नुपर्छ। भारतले पैसा हाल्यो हुलाकी राजमार्ग, तर हामीले सही ढङ्गले सदुपयोग गर्न सकेनौँ। अझै वर्षदेखि बनिरहेको छैन। हामीले चीनलाई पनि त्यही कुरा भन्यौँ। हामीले केही कुरामा तिम्रो लगानी चाहिन्छ, हामीलाई केही ठुला परियोजनामा तिम्रो पैसा चाहिन्छ हामीलाई। त्यही क्रममा हामीले संयुक्त राज्य अमेरिकालाई पनि भन्यौँ। कहिले भन्यौँ? 2066 सालमा। प्रधानमन्त्री को हुनुहुन्थ्यो? माधव कुमार नेपाल प्रधानमन्त्री। माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभएको बेलामा माधव कुमार नेपालको सरकार, जसको परराष्ट्र मन्त्री सुजाता कोइराला हुनुहुन्थ्यो, नेपालको अमेरिकाको लागि नेपालको राजदूत अमेरिकाको एमसिसीको कार्यालयमा गएर, किनकि अमेरिकी सरकारको परियोजना जसले अनुदान दिन्थ्यो, थुप्रै देशले लिइरहेका थिए अथवा भर्खर सुरु भएको थियो। नेपालले पनि दौडेर गएर के भन्यो भने पैसा मलाई पनि चाहिन्छ, तिमीले अरूलाई दिएको जस्तै मलाई पनि दिनुपर्छ, तिमी नेपालको मित्र हो भनेर भन्छौ, तिमी नेपालको मित्र हो भने यो पैसा मलाई पनि चाहिन्छ भनेर भन्यो। माधव नेपालको सरकार गयो, झलनाथ खनालको सरकार आयो। राष्ट्रवादी झलनाथ खनालको सरकारले पनि के गर्यो? भरतपुर अधिकारीलाई पठायो। आफ्नो उप प्रधानमन्त्री भरतपुर अमेरिकै पठायो। मन्त्री परिषदको निर्णय गरेर पठायो र भरतपुर अधिकारीले अमेरिकाको तत्कालीन विदेश मन्त्रालयको उपमन्त्रीलाई भेटेर, त्यहाँ गइकन भेटेर क्याटेगोरिकली के भन्नुभयो भने मभन्दा अगाडिको सरकारले जे कुरा भनेको थियो, जुन एमसिसीको अनुदान मागेको थियो, म त्यो दोहोऱ्याउन आएँ, यो अनुदान मलाई चाहिन्छ भनेर आयो। उहाँको सरकार गयो, बाबुरामको सरकार आयो। बाबुराम भट्टराईको सरकारले त्यसपछि के उत्तर दियो? बाबुराम भट्टराईको सरकारलाई अमेरिकी सरकारले पत्र पठायो, तपाईँको सरकार, किनकि नेपालको सरकार बदलेको 6 महिनामा, उसले त नेपाल सरकार लेख्ने भयो। झलनाथ खनालको सरकार 6 महिनामा बदलियो। अनि उसले पत्र लेखेर भन्यो, तपाईँको सरकारले एमसिसीमा जोडिनको लागि जुन इच्छा प्रकट गरेको छ, तपाईँहरूलाई बधाई छ, तपाईँहरू प्रारम्भिक रूपमा छनौट हुनुभएको छ। अब प्रक्रियाहरू पुरा गर्दै जानुभयो भने तपाईँहरूले यो पैसा पाउनुहुन्छ। बाबुराम भट्टराईको सरकारले हत्तनपत्त पत्र लेख्यो, धन्यवाद हामीलाई छनौट गरिदिनु भएकोमा। बाबुरामको सरकार पनि बेपत्ता भयो, फेरि धन्यवाद पत्र लिन्छ। अर्को सरकार आयो, खिलराजको सरकार आयो। खिलराजको सरकारले पनि फेरि पत्रचार गर्यो, दोहोरो पत्रचार गर्यो। त्यसपछि सुशील कोइरालाको सरकार आयो। सुशील कोइरालाको सरकारले त्यसपछि यो कामलाई अगाडि बढायो। अगाडि बढाउने क्रममा त्यो सरकार, फेरि याद गर्नुहोस् है, त्यो सुशील कोइरालाको सरकारको उप प्रधानमन्त्री को हुनुहुन्थ्यो सम्झनुहोस् त? सुशील कोइरालाको सरकारको बेलाको उप प्रधानमन्त्री वामदेव गौतम। अहिले सबैभन्दा ठुलो अहिले वक्तव्य निकालेर सम्झनुहोस् है, उत्तेजनाको राजनीति गर्ने भएर वामदेव गौतम हुनुहुन्थ्यो। वामदेव गौतम उप प्रधानमन्त्री भएको सरकारले धमाधम 2 वर्ष काङ्ग्रेस र एमालेको संयुक्त सरकार हो, त्यसले धमाधम निर्णय गर्दै गयो, प्रक्रिया अगाडि बढ्दै गयो। अब सुशील कोइरालाको सरकार पनि गयो, ओलीजीको सरकार आयो। ओलीजीको सरकारले झन् अगाडि बढाउने क्रममा गएर एउटा निर्णय गर्यो। निर्णय के भनेर गर्यो भने हामी अब धेरै अगाडि बढिसक्यौँ, अब हामीले ठ्याक्कै परियोजनाको डकुमेन्ट लेख्नु पर्यो, जसलाई हामी सम्झौता भन्छौँ। त्यो लेख्नको लागि हामीलाई पैसा चाहियो। त्यो पैसा चाहिँ तिमीलाई दिनु पर्यो। हामीले कति पैसा माग्यौँ? 1 अरब 13 करोड। र सरकारले निर्णय गर्यो 1 अरब 13 करोड पैसा लिएर सम्झौता लेख्ने। त्यो लेख्ने मन्त्री परिषदको निर्णय भएको दिन पेट दुख्नेहरूको को हुन्थ्यो हेर्नुहोस् है। त्यो दिन भीमरावको पेट दुख्यो, सिपी मैनालीको दुखेछ, चित्रबहादुर केसीको दुख्यो, कमल थापाको दुख्यो। तर मन्त्री परिषद नआएर होइन, आउँदा दुखेका हुनुहुन्छ। सबै मन्त्री परिषदमै हुनुहुन्थ्यो र उहाँहरू भएको मन्त्री परिषदले यो निर्णय गर्यो। कमल थापा, सिपी मैनाली, चित्रबहादुर केसी, सबै उप प्रधानमन्त्री सबले निर्णय गर्यो। त्यो निर्णय गरेपछि अब सम्झौता लेख्न थाल्यो। त्यसपछि त्यो सरकार गयो, प्रचण्डको सरकार आयो, जसको म पनि मन्त्री थिएँ। त्यो प्रचण्डको सरकारले थप के निर्णय गर्यो? हाम्रो सरकारले त्यो बेलामा अब अन्तिम स्वरूप दिने र अन्तिम स्वरूप दिएर टुङ्ग्याउने भनेर वार्ता समिति बनायो। जेठमा 2 महिना मात्रै प्रचण्डको सरकार टिकेको भए वा त्यो प्रक्रिया 2 महिना अगाडि भएको भए अहिले शेरबहादुर देउवाले मेरो पालामा भएको भनेको ठाउँमा त्यो प्रचण्डको पालामा भएको हुने रहेछ। सबै कुरा टुङ्ग्याएको बेलामा, हस्ताक्षर गर्ने बेलामा शेरबहादुर देउवाको सरकार, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की। अनि त्यो मन्त्री परिषदमा को फेरि
त्यो मन्त्री परिषदमा पेट दुख्नेमा गिरिराजमणि पोखरेलदेखि जति हुनुहुन्थ्यो सबैजना भएको मन्त्री परिषद निर्णय भयो। त्यो मन्त्री परिषद पनि गयो। अब 74 मा नयाँ सरकार आयो, नेपाल कम्युनिस्ट पार्टीको सरकार। त्यो सरकारले धमाधम काम गर्दै गयो र उसले पनि गएर 2075 सालको माघ 25 गते मन्त्री परिषदको एउटा निर्णय गर्यो। त्यो निर्णय के भनेर गर्यो, अब हामीले टुङ्ग्यायौँ, अब यसलाई संसदमा अनुमोदन गर्न लाने भनेर निर्णय गरेर संसदमा ल्याएर दर्ता पनि गर्यो। अब दर्ता गरेपछि अब कमरेडहरूलाई दिव्य ज्ञान आयो र दिव्य ज्ञान आइसकेपछि के भन्न थाल्नुभयो, ल बर्बाद भयो, यो त राष्ट्रघाती सम्झौता छ। तर त्यो राष्ट्रघाती सम्झौता छ भन्नेले यति पनि इमान राखेन कि यति भनेको भए कम्तीमा छलफल गर्न सकिन्थ्यो। सम्झौता मैले नै गरेर आएको, त्यो बनाएको मैले नै हो, मैले गर्दै गर्दाखेरि केही त्रुटि कमजोरी भयो भनेको भए कम्तीमा यति त स्वीकारेछ भन्ने हुन्थ्यो। उसले ढाँट्यो, ठग्यो, लुकायो। उसले भनेन, उसले के भनेर भने त्यो मन्त्री परिषदको यो नेपालको राजनीतिक दलमध्ये नेपाल मजदुर किसान पार्टी बाहेक कुनै पनि पार्टी बाँकी छैन जो 66 सालदेखि यहाँसम्म आइपुग्दै गर्दा हुँदा कहिले सरकार बन्न जाने चित्रबहादुर केसीसम्म सरकार जानुभएको बेला सबैले गरेर गलत गरेर आएको होइन। त्यो किन गरेर आएको भने मैले अघि भने नेपालको घोषित नीति थियो, अहिले पनि छ, भारतसँग पनि सहयोग लिने, चीनसँग पनि सहयोग लिने, अमेरिकासँग पनि सहयोग लिने। त्यो सहयोग हाम्रो हक पनि हो। फेरि यहाँ सहयोग भनेको के होइन फेरि भने हामी त्यसलाई हामी कुनै माग्ने गरेर माग्यो, हामी अन्तर्राष्ट्रिय मञ्चमा गएर के भन्छौँ, अल्पविकसित देशहरूको मञ्चमा गएर के भन्छौँ, थर्काएर भन्छौँ भने अमेरिका जस्तो देश, युरोपको देश, भारत जस्तो देशहरूले आज तिमीहरूले जुन आम्दानी गरेको छौ त्यो आम्दानी गरेको कुरा हामीहरू जस्तो देशमाथि तिमीले आम्दानी गर्दै गर्दा थुप्रै अन्याय भएको छ, त्यसैले तिम्रो आम्दानी मध्ये केही हामीले पाउनुपर्छ, हाम्रो हक हो भनेर भन्छौँ। हामी माग्छौँ तिमीले 80% खर्च गर्नै पर्छ भनेर भन्छौँ। हाम्रो हक अन्तर्गत पनि हामीले प्राप्त गर्ने कुरा हुन्छ। अनि हामी यहाँसम्म आयौँ। अहिले आएपछि हामीले यो विषयलाई यत्रो ठुलो विषय बनायौँ। हाम्रो साझा जिम्मेवारी होइन, हाम्रो संयुक्त जिम्मेवारी होइन। अनि हामीले यसमा के भन्यौँ, एउटा सांसद आएको छ, उभिएर आएर के भन्छ, यो सम्झौता लागू भयो भने अब यस पछाडि नेपालमा अमेरिकी कानुन लागू हुन्छ भन्छ। अस्ति सम्झौता लागू भइसक्यो, अब नेपालमा अमेरिकी कानुन लागू हुन्छ। सम्झौतामा हामीले के लेख्यौँ, अमेरिकाले के भन्यो, मैले तिमीलाई 60 अरब पैसा दिएको छु, यो 60 अरब रुपियाँ प्रयोग गर्दा चाहिँ तिमीले मेरो स्वार्थ विपरीत प्रयोग गर्न पाउँदैनौ है। चीनले यहाँ एयरपोर्ट बनाउँदै दिएको लोन जुन दिएको छ, दिएको ऋण दिँदै गर्दा पनि उसले हामीलाई के सिग्नेचर गराएको छ, मेरो लोन मेरो विरुद्ध प्रयोग गर्न पाउँदैनौ है। भारतले हामीले भुलाकी राजमार्ग बनाउन दिएको पैसा के भन्छ, मेरो पैसा मेरो विरुद्ध प्रयोग गर्न पाउँदैनौ है। जापानले टनेल बनाउन दिएको ऋण के भन्छ, मेरो विरुद्ध प्रयोग गर्न पाउँदैनौ है। अरे बाबा, भोलि नेपालले पनि कुनै बेला दिने हैसियत राख्छ नि त। हामीले भोलि गएर कुनै देशलाई दिँदै गर्दा हामी दिउँला नि त, 10 अरब 20 अरब 40 अरब दिउँला। त्यो बेला पनि हामीले पनि के लेखाउँछौँ भने 40 अरब पैसा दिएका छौँ, पैसा लिऊ साथी, तर मेरो विरुद्ध प्रयोग गर्न पाउँदैनौ है भन्ने कुरा। यो त संसारभरि सबै ठाउँमा खुला, यो कुनै तपाईँले मेरो कुरा सुन्दै गर्दा कुनै अनौठो कुरा लागेको छ, यही 60 अरब पैसा मेरो विरुद्ध प्रयोग गर्न पाउँदैनौ है। 60 अरब पैसा प्रयोग गर्ने कानुन बनाउँदै गर्दा चाहिँ तिमीले जुन कानुन बनाएर प्रयोग गर्छौ त्यो कुरा चाहिँ मेरो कानुनसँग बाजिनु हुँदैन है। अरू बाँकिरहेको कुरा तिम्रो कुरा, मेरो कुरा, हाम्रो कुरा, हाम्रो संसदको कुरा, हाम्रो ऐन नियम कानुनको कुरा, सबै हाम्रो कुरा। र यो अहिलेको कुरा होइन, वर्षौँदेखि हामीले एउटा उदाहरण हेर्नु त, भारतले कुनै बेला पूर्व पश्चिम राजमार्ग बनाउँदै गर्दा हामीलाई केही पैसा मद्दत गर्यो। त्यो बेलाको मन्त्री परिषदको निर्णय पल्टाएर हेर्नु त, त्यो बेलामा पनि त्यो राजमार्ग बनाउँदै गर्दाखेरि आएको उपकरणलाई नेपाल सरकारले कर लगाउँदैन थियो, कहिले पनि लगाउँदैन। नेपालमा मात्र होइन, बाहिर पनि लगाउँदैन। अहिले एमसिसीको बेलामा पनि हामीलाई जुन पैसा दिएको छ प्रसारण लाइन बनाउन आउने उपकरणमा कर लाग्दैन। तर कमरेडले आएर के भनिदियो, यहाँ यसपालि कर लाग्दैन भनिदियो। तर कमरेडले के भन्दैन भने यस्तो कर नलाग्ने कुरा जहिले पनि हुन्थ्यो, 50 वर्ष अगाडि पनि त्यही हुन्थ्यो, अमेरिका पनि त्यही हो, चाइना पनि त्यही हो, जापान पनि त्यही हो, भारत पनि त्यही हो भन्ने। कमरेडले आएर के भनिदियो, यहाँ त यो एमसिसी आइसके पछाडि प्रसारण लाइनहरू जुन बन्छ, यो प्रसारण लाइन बन्ने त एउटा एमसिए भन्ने छ, त्यो एमसिए भनेको त्यसको नाममा जान्छ हाम्रो जग्गा जान्छ भन्ने। नेपालमा एउटा विकास समिति भन्ने बनाउँछौँ सरकार। तपाईँले रेडियो नेपाल भनेर सुन्नुभएको छ। रेडियो नेपालको खास नाम के हो थाहा छ? रेडियो नेपालको खास नाम
रेडियो नेपाल प्रसार विकास समिति हो। रेडियो नेपाललाई सुरुमा त्यसको भवन बन्ने बेलामा जापानिजहरूले सहयोग गरे। जापानिजले सहयोग गरेको कारणले गर्दा त्यसको नाम चाहिँ जापानिज रेडियो राखिदिएको भए, त्यसको नाम चाहिँ विकास समिति गठन गरेको बेलामा जापानिज रेडियो राखिदिएको भए अनि सिंहदरबारको जग्गाको नाम चाहिँ रेडियो नेपालको नाममा छ। अहिले त्यो रेडियो नेपालको नाममा नभएर जापानिज रेडियोको नाममा भयो सुन्दा कस्तो लाग्छ? हाम्रो जग्गा जापानिज रेडियोको नाममा छ भन्ने जस्तो लाग्छ। ठ्याक्कै त्यही एमसिएको ठाउँमा एकछिन के छ, एमसिए भन्ने नाम हटाइदिएर रातोमाटे बुटवल प्रसारण लाइन विकास समिति नाम राख्नुहोस्। अब नुवाकोटको जग्गा कसको नाममा छ? रातोमाटे बुटवल प्रसारण लाइन विकास समितिको नाममा छ। त्यसको मालिक हो नेपाल सरकार। जसरी विद्युत प्राधिकरणको नाममा जग्गा छ त्यसको नाममा जग्गा छ, जसरी स्वास्थ्य मन्त्रालयको नाममा जग्गा छ त्यसको नाममा जग्गा छ। यो त यही हाम्रो आफ्नो जसरी। तर उसले के भन्थ्यो कमरेडले आएर तपाईँलाई? त्यो जग्गा त गयो भन्यो, हो भन्यो। हामीले पत्याए। यस्ता थुप्रै विषयहरू छन्, दर्जनौँ विषयहरू छन्। मैले खालि यो कुनै पनि विषयहरू नबुझेर भनिएको होइन। यदि नबुझेर भनेको हो भने त्यसमा पनि प्रश्न गर्नु पर्यो। कस्तो मान्छेलाई जनप्रतिनिधि बनाएका छौँ, जुन जनप्रतिनिधिले नेपाल देशले गरेको सम्झौता, जुन सम्झौता आफैले हस्ताक्षर गरेर आएको छ, आफैले हस्ताक्षर गरेको सम्झौता उसले हस्ताक्षर गर्दै गर्दा एउटा, पढ्दै गर्दा अर्को, बुझाउँदै गर्दा अर्को हुने गरिकन बुझ्छ र बुझाउँछ भने त्यसको क्षमता के रहेछ भने प्रश्न गर्नु पर्यो। त्यो कतिको क्षमता भएको मान्छे हो? बुझ्दै कुरै बुझ्दैन, उल्टो बुझ्छ, क्षमता भएन। यदि बुझिकन तपाईँलाई गलत कुरा भनेर भने त्यो ठग हो। ठग रहेछ भने पनि खराब हो, मूर्ख रहेछ भने पनि खराब हो। दुईवटा मध्ये एउटा त हो। नबुझेको भए मूर्ख भयो, बुझी ढाँटेको पनि ठग हो। जुन अहिलेको सम्झौता हामी संसदबाट पारित गऱ्यौँ, यी सबै विषयहरूका सन्दर्भमा जे कुरा बाहिर भनिएको छ, जे कुरा गरिएको छ, हाकाहाकी छ। जसरी अघि अरूको बारेमा चर्चा गर्नुभयो, जसरी अरू विषयको चर्चा गर्नुभयो, मैले अघि तपाईँलाई भने यो उत्तेजनाको राजनीति त्यस कारणले गर्दा घातक छ। त्यसैले काङ्ग्रेसले एउटा प्रश्न गर्ने हो, यो कुनै एउटा एमसिसीको विषय मात्र होइन, भोलि अरू विषयमा पनि यो कुरा आउँछ, एउटा विषयमा यो कुरा आउँछ। अहिले हेर्नुहोस् न, हामी आज यो वर्ष हाम्रो बजेट 16 खरब, त्यो पनि हामीले संशोधन गरेर 15 खरब चान्छौँ बनायौँ। 15 खरब मध्येमा 10 खरब हाम्रो चालु खर्च भनेको हाम्रो तलब भत्ता सुविधा सामान्य कुरा, तेल मट्टीतेल किन्न चाहिने पर्छ। हामीले जम्मा विकास गर्नुको लागि छुट्याएको पैसा कति? 4 खरब। 4 खरबमा हाम्रो ऋण कति? 4 खरब। अर्थात् हामीले जति टोटल पैसा जति उठाउँछौँ, राजस्वबाट उठाउँछौँ, त्यो पैसा हाम्रो कहाँ जान्छ? हाम्रो चालु खर्च लाग्नु पुग्दैन। 4 खरब। तपाईँले अहिले कास्कीको हाम्रो सांसदहरू साथीहरू गएर काठमाडौँमा गएर अहिले नेपाली काङ्ग्रेस सरकार बनेको हामी के भन्छौँ? होइन दाइ, पैसा हालिदिनु पऱ्यो, बाटोमा पैसा हालिदिनु पऱ्यो। काठमाडौँदेखि पोखरा आउने बाटो अहिलेको यो 2 लेनको बाटो, यो ठाउँको बाटोमा सट्ट मलाई देखेको छ यो 6 लेनको बाटो हुनुपर्छ भन्छ। काठमाडौँबाट पोखरा टु काठमाडौँ अधिकतममा 2 घन्टाभित्रमा पुग्नुपर्छ, त्यो पनि शानदार बाटोको साथ पुग्नुपर्छ भन्छ। हामी बनाइरहेका छौँ, बनाउने भनेका छौँ, तर तुरुन्त बनाउन किन सकिरहेका छौँ? पैसा छैन। यसरी पैसा अहिले हामीले सोचेको पूर्वाधार बनाउनु भने हामीलाई कति पैसा चाहिन्छ? कम्तीमा पनि वर्षको 20-25 अरब रुपियाँ पैसा चाहिन्छ। हामीसँग कति छ? 4 अरब छ। 20-25 अरब चाहिन्छ। त्यो 20-25 खरब चाहिन्छ। 4 खरब छ। मैले अरब खरब झुकेर भने 20 खरब छ। हामीलाई कम्तीमा 4 खरब चाहिन्छ। 4 खरब छ, 20 खरब चाहिन्छ। त्यो 16 खरबको जुन ग्याप छ, त्यो ग्याप कहाँबाट पुरा गर्ने? एउटा लगानी ल्याउने हो, जान सकिन्छ। केही ऋण पनि लिनुपर्छ, ऋण लिँदै नलिने भन्ने पनि होइन। सकिएको ठाउँसम्ममा हामीले अहिलेको जस्तै नेपालले आफ्नो अवस्थाको प्रयोग गरेर स्मार्ट भएर सोचेर हामीले अमेरिकाको पनि, चीनको पनि, भारतको पनि, जापानको पनि जहाँबाट सकिन्छ उनीहरूको हामीले कहीँ न कहीँबाट लगानी नेपालभित्र भित्राउने हामीले कोसिस गर्नुपर्छ र त्यसबाट हामीले आफ्नो पूर्वाधारहरू बनाउनुपर्छ। र त्यो पूर्वाधार केसँग जोड्नुपर्छ? अहिले मैले भने पूर्वाधार बनाउने कुरा, सबैभन्दा बढी जोड्नुपर्ने कुरा नेपालको औद्योगिकरणसँग जोड्नुपर्छ। 5 लाख केटाकेटीलाई नेपालमा वर्षको रोजगारी चाहिन्छ। रोजगारी कतिजनाले पाउँछन्? मुस्किलले 50,000ले पाउँछ। त्यो पनि सबैभन्दा कम उद्योगमा पाउँछ। उद्योगै छैन। अनि नेपालले वर्षको जति केटाकेटीलाई बाहिर इराक हामीले इजरायल, मलेसिया, कतार जहाँ पठाउँछौँ, तिनले कमाएर पठाएको पैसा नेपाल आउँछ, हाम्रो खल्तीमा आउँछ। त्यो पैसा लिएर हामी बजारमा जान्छौँ। बजारमा गएर जुन सामान किन्छौँ, त्यो सामान हामी सबै कहाँबाट ल्याउँछौँ? बाहिरबाट इम्पोर्ट गरेर ल्याउँछौँ। सबै ल्याउँछौँ।
नेपाल कुखुराको मासु बाहेक कुखुराको मासु पनि के छ, कुखुराको मासु उत्पादन गर्दाखेरि त्यसलाई खुवाउने दानामा के चाहिन्छ, मकै चाहिन्छ। मकै कतिको 8 अरबको, भटमास चाहिन्छ, भटमास कतिको 14 अरबको। कहाँबाट ल्याउँछौँ त्यो पनि बाहिरबाट। कुखुराको दानालाई चाहिने मकै र भटमास समेत पनि बाहिरबाट ल्याउँछौँ। अरू कुरा छोडिदिनु, चामल बाहिरबाट ल्याउँछौँ, तरकारी बाहिरबाट ल्याउँछौँ, फलफुल बाहिरबाट ल्याउँछौँ, दुध बाहिरबाट ल्याउँछौँ। अरू बाँकी तपाईँले लगाएको लुगा, तपाईँले खिचेको मोबाइल, क्यामेरा, यो बाँकी त पुरै छोडिदिनुहोस्। हामी के भनेको यो अवस्था, हामीले हाम्रो पूर्वाधारसँग हाम्रो औद्योगिकरण कसरी जोड्ने, हामीले कति सामान आफू उत्पादन गर्ने, खास गरिकन हामीले कतार गएको केटाकेटीले नेपाल कसरी फर्काउने, तिनले नेपालभित्र बस्ने अवस्था कसरी सृजना गर्ने, अबको 8-10 वर्षभित्रमा नेपाललाई हामी अर्को ठाउँसम्म कसरी पुर्याउने भन्ने हाम्रो सोच रहनु पर्ने हो। तर एउटा कङ्ग्रेस आउँछ, मुठी कस्छ, अनि के भनिन्छ भने माग्ने भन्छ, मागेर देश चल्छ भन्छ। तिम्रो छोरछोरी खोइ भन्यो भनेदेखि छोरछोरी अमेरिका पठाइसक्यो जस्तो। अनि उपचार गर्न कहाँ जान्छ? उपचार गर्न तपाईँ र मैले उपचार गर्नु पऱ्यो भने बाको जग्गा जमिन बेच्नुपर्ने, राज्यको ढुकुटीबाट पैसा लिन्छ, नेपाल पत्याउँदैन। कि सिङ्गापुरको अस्पतालमा गएर उपचार गर्छ, कि भारतकोमा जान्छ, मेदान्त जान्छ, अथवा एम्स जान्छ, अथवा कहाँ उपचार गर्छ। नेपाल आएर फेरि मुठी कसेर भन्छ मागेर अस्पताल बनाउने भन्छ। उसले त उसको त चलेकै छ भन्दा, अनि आएर दिन्छ यहाँ आएर मुठी कसेर। मालेले पनि यही भन्छ, मण्डलीले पनि यही भन्छ। हिजो कुनै बेला गिरिजाले माले मण्डली एकै हुन् भनेर भन्नुभएको कुरा त्यसै भने होइन। माले मण्डले मसाले एकै हुन् भनेर भन्नुको कारण के हो भने माले मण्डले मसालेको क्यारेक्टर भनेकै उत्तेजनाको राजनीति गर्ने, विस्तारवाद र साम्राज्यवाद परास्त नहुने बेलासम्म हैजानिएको हुन्न भनेर यो क्यारेक्टर एउटा। उसले तपाईँले के कस्तो बनाइदिन्छ भने तपाईँ यहाँ बसिरहेको बेलामा तपाईँ अहिले बाहिर गएर सुन्नुभयो भने एउटा आउँछ, अमेरिकी सेना आउँछ अब परेर खेल्छ कमरेडहरू भनेपछि बाप रे बाप उठेर अहिले गइहाल्नु लड्न जस्तो लाग्छ। कहाँ आयो, डाँडोमा आयो कि कता आइसक्यो, माथि चाहिँ आइसकेको जस्तो लाग्छ। यति सजिलोसँग उचाल्न सकिन्छ तपाईँलाई सडकमा अहिले म यहाँबाट उचालेर म सँगसँगै लागेर भिड्न जाने बनाइदिन्छु। म अहिले तपाईँसँग लागेर अहिले पोखराको एयरपोर्ट कब्जा गर्न जाउँ, आइसक्यो सेना पनि बनाउन सकिन्छ। मान्छेलाई उचाल्न सबभन्दा बढी सजिलो हो नि। त्यो उत्तेजनाको राजनीति यति धेरै चरणमा नेपालभित्र आएको छ। हेर्नुहोस् त, पञ्चायतकालको बेलामा, पञ्चायत सकिने बेलामा हाम्रो देशभरिको उत्पादन जति हुन्थ्यो, उत्पादनको 60% हामीले ऋण तिर्नु पर्थ्यो। गिरिजाप्रसाद राणाको सरकारपछि चल्दै गर्दा काङ्ग्रेसको सरकारले त्यसलाई 20%मा लग्यो। अस्ति ओलीजीको सरकार आएपछि 3 वर्षमा नेपालको ऋण 3 गुणाले बढ्यो, 3 गुणाले बढ्यो जो 3 वर्ष। तर त्यही पार्टीको मान्छेहरू आएर हामीलाई भनिहाल्छ, हामीलाई आएर के भन्छ, एउटा मण्डली आउँछ ए बाहिरको मागेर चल्छ भन्छ। त्यो मण्डली जस्तै 30 वर्ष पञ्चायतको बेलामा त हाम्रो ऋणै जम्मा टोटल हाम्रो इकोनोमीको 60% त ऋण थियो। त्यसले पनि आएर गफ दिन्छ। एउटा मण्डली आउँछ गफ दिन्छ, माले आउँछ गफ दिन्छ, काङ्ग्रेसको मान्छे भागिहाल्छ, हो कि भन्न ठान्छ। हेर्नुहोस् तपाईँ सम्झाउनुहोस् त, गाउँतिर जानु चुनावमा के भन्छ, अहिले पनि भन्छ। एउटा माले भए पनि मण्डली भए पनि मञ्चमा आएर के भन्छ भने यो उद्योग बेच्ने काङ्ग्रेस भन्छ, तपाईँले कागज कारखाना बेच्नुभयो, चुरोट कारखाना बेच्नुभयो, जुत्ता कारखाना बेच्नुभयो भन्छ। काङ्ग्रेसको मान्छे यसो भुइँतिर हेरेर होइन माथि हेर्छ, अल्मलिन्छ। उभिएर के भन्दैन भने 2046 सालको परिवर्तन पछाडि 48 सालमा गिरिजाप्रसाद कोइरालाको सरकार बन्दै गर्दा त्योभन्दा अगाडि 1 वर्षमा कृष्णप्रसादले संविधान बनाएर चुनाव गराएर 48 मा गिरिजाप्रसाद कोइरालाको सरकार बन्दै गर्दा नेपालको राजस्वको ढुकुटी खुत्रुकेमा जम्मा पैसा 12 अरब रुपियाँ मात्रै जम्मा हुन्थ्यो। त्यो 12 अरबमा पनि 1 अरब रुपियाँ त सरकारले चलाएको उद्योगको घाटालाई मात्र 1 अरब रुपियाँ तिर्नु पर्थ्यो। त्यो बाँसबारीको घाटा तिर्नु पर्थ्यो, त्यो भुइँकुटीको घाटा तिर्नु पर्थ्यो, चुरोको घाटा तिर्नु पर्थ्यो। र संसारभरिको देशहरूले के अनुभव गरेको थियो भने विद्यालय सरकारले चलाउने हो रहेछ, अस्पताल सरकारले चलाउने हो रहेछ, उद्योग सरकारले यस्तो उद्योग सरकारले चलाउने भयो, उद्योग त व्यक्तिले चलाउने रहेछ, सरकारले त बाटो पो देखाइदिनु पर्ने रहेछ भन्ने कुराको अनुभवको आधारमा हामी उद्योगलाई निजी बनाउन लाग्यौँ। अहिले नेपालमा खुलेको जुत्ता उद्योगले वर्षमा पुरै उद्योग सञ्चालन भयो भने त्यसले कति जुत्ता उत्पादन गरिसक्यो थाहा छ? 17 करोड जोर जुत्ता नेपालमा खुलेको उद्योग। नेपालीले वर्षमा कति करोड जोर जुत्ता लाउँछ? 9 करोड जोर जुत्ता। 17 करोड उत्पादन हुन सक्छ, 9 करोड लगाउँछ। तर दुर्भाग्य 3 करोड मात्र उत्पादन भइरहेको छ। 6 करोड अहिले पनि हामी बाहिरबाट किनेर चाइनिज, इन्डियन, जापानी जुत्ता ल्याएर त्यो जुत्ता हामी लगाइरहेका छौँ। अलिकति नीति ठिक बनायो भने
जुत्ता प्रत्येक नेपालीले लगाउने जुत्ता उत्पादन गर्ने त्योभन्दा डबल उत्पादन गर्ने क्षमता नेपालको जुत्ता उद्योगसँग भइसक्यो। कहिले सुरु भएको? बाँसबारी छाला जुत्ता कारखाना हटाएर त्यसको ठाउँमा गङ्गालाल अस्पताल बनाएको निर्णयपछि सुरु भयो। 17 करोड जोर जुत्ता उत्पादन गर्ने देश भइसक्यो, क्षमता भयो। 3 करोड त उत्पादन गरिरहेको छ। जुत्ता उद्योगले हजारौँ मान्छेलाई रोजगारी दिइरहेको छ र जुत्ता यस्तो उत्पादन छ नेपालको कि नेपालले जुत्ता विदेशमा पनि बेच्छ। नेपालको गोल्ड स्टार लगायतको कति कम्पनीले जुत्ता बाहिर पनि बेच्छ। तर त्यही जुत्ताको नाममा काङ्ग्रेसले गाली खान्छ। बाँसबारी बेच्ने भन्छ काङ्ग्रेस भागिदिन्छ, भन्न सक्दैन। ल यो तपाईँलाई जुत्ता कहाँ भनेको भन्न सक्दैन। नेपालमा अहिले के भन्न सक्दैन। काङ्ग्रेसले कुनै पनि मालेलाई मण्डलले के भन्न सक्दैन भने तिम्रो पनि त सरकार आयो नि त, तिम्रो बाले पनि सरकार चलाए। साँच्चीकै उद्योग बेच्न गलत भएको भए तिम्रो बाले सरकार चलाउँदै गर्दा किन एउटा चुरोटको उद्योग नखोलेको? जुत्ताको उद्योग तिमीले पनि खोलेको हुन्थ्यो। काङ्ग्रेसले त बेचेर खायो, बाले किन नबनाएको त? जुत्ता उद्योग किन नखोलेको? रक्सी उद्योग किन नखोलेको? सिमेन्ट उद्योग किन नखोलेको? थाहा छैन। किनभने सिंहदरबारको खुत्रुके त उनले पनि हेरेका छन्। उद्योग चलाएर हुँदैन भने त उनलाई पनि थाहा छ, तर भन्न छाड्दैन, गाली गरिहाल्छ, भागाभाग गरिहाल्छ। ठ्याक्कै म यसो हेर्छु, ज्येष्ठ नागरिकको भत्ता म देशभरि घुम्छु। चुनावको बेला अहिले पनि गयो भने, बुढाबुढी बाबाआमामा गयो भने, नेपालको खास गरी नेकपा एमालेमा गयो भने ओहो 12 अरब रुपियाँको राजस्व गिरिजाप्रसाद कोइरालाको पालामा। गिरिजाप्रसादले छोड्ने बेलामा मनमोहन अधिकारीले सरकार चलाउनु पाएको बेलामा 3 वर्षमा सिंहदरबारको खुत्रुकेको पैसा बढाएर 3 गुणाले बढाएर 36 अरब पुऱ्यायो। 36 अरब पुऱ्याएको बेलामा जब खुत्रुकेमा पैसा भयो, अलिकति चलबुलाउन पाउने अवस्था भयो, अनि बाबाआमालाई 100 रुपियाँ दिने कुराको सुरुवात भयो। त्यो बढ्दैछ गएको छ। कमाउने धन्दा बन्द भयो भने दिने धन्दा पनि बन्द हुन्छ। कमाउने धन्दा भयो भने दिने धन्दा चल्छ। दिने कुराको निर्णय गर्न सबभन्दा सजिलो हुन्छ। हेर्नुहोस्, मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने